टुडे हामी चाहिँ डेटा माइनिङको हामीले न्युमेरिकल प्रब्लमहरू गरिराखेको छौँ। यसमा चाहिँ हाम्रो छ आज छ एउटा चाहिँ यहाँनिर मैले एउटा प्रब्लम गर्दैछु जुन चाहिँ हाम्रो रुल बेस क्लासिफायरसँग रिलेटेड छ। यो चाहिँ एउटा क्लासिफिकेसन अल्गोरिदम हो जुनमा चाहिँ हाम्रो के भन्छ इफ यस्तो भएपछि त्यस्तो हुने भन्ने चाहिँ टाइपको कुराहरू हुन्छ। यो चाहिँ हाम्रो के को प्रब्लम हो, रुल बेस क्लासिफायर है। रुल बेस क्लासिफायर रुल बेस क्लासिफायर भयो है। अब यहाँ चाहिँ एउटा क्वेसन दिएको छ फर इक्जाम्पल भन्यो कन्सिडर द प्रब्लम अफ द प्रिडिक्टिङ वेदर अ लोन एप्लिकेन्ट विल पे repay her loan obligations or becomes the delinquent subsequent or defaulting on her loan. In a training data set, each record contains the personal information of borrowing with a class level indicating whether the borrower has a defaulted on loan payments. Class equal to no means no borrower successfully repaid their loans. Class equal to yes means borrower does not repaid their loans भनेर हामी चाहिँ यहाँनिर के दियो एउटा चाहिँ हाम्रो यो प्रब्लम दिएको छ जहाँ चाहिँ ट्रान्जेक्सन आइडीहरू 10वटा छन्, रिफन्ड चाहिँ यस र नोको लेभलमा छ, मेटल स्टाटस 3वटा दिएको छ, सिंगल म्यारिड र डिभोर्स दिएको छ र हाम्रो ट्याक्सेबल इन्कम पनि दिएको छ। अनि त्यसपछि क्लास लेभल पनि दिएको छ। यो क्लास लेभलको आधारमा चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ जुन चाहिँ अब हामीले रुलहरू बनाउनु पर्ने हुन्छ। यसबाट एकदमै सजिलो छ यसमा हामीले रुल बनाउनलाई हामीले इफ देन युज गर्नुपर्ने हुन्छ र आइन्डलाई चाहिँ हामीले युज गर्ने गर्छौँ। यो साइन भनेको चाहिँ आइन्ड हो, आइन्डको साइन हो। अब हेरौँ है, म रुलहरू बनाउने छु। फर्स्ट अफ अल के छ, रिफन्डमा हेर्छु मैले यास छ भनेपछि नो भयो, अर्को यास छ भनेपछि यहाँ नो रहेछ, अर्को यासको पनि नो नै रहेछ, अर्को अरू छँदै छैन। तीनवटा यसको रिफन्ड इक्वल टु यास भयो भनेपछि इफ रिफन्ड इक्वल टु यास देन क्लास लेभल इज नो। एउटा रुल भयो हाम्रो। यो एकदम सजिलो, सबभन्दा सिम्पलबाट जाने, सबभन्दा सुरु सिम्पलबाट हामी चाहिँ रुलहरू बनाउन कोसिस गर्ने। सबै यासको चाहिँ क्लास लेभल नो भएकोले मैले एउटा रुल जेनेरेट गरिदिएँ, रिफन्ड इक्वल टु याप इफ रिफन्ड इक्वल टु यास देन क्लास लेभल इक्वल टु नो। यसरी चाहिँ एउटा रुल भयो। अब सेकेन्ड रुलको यहाँ हेरौँ। सेकेन्ड रुलमा चाहिँ के छ भनेपछि रिफन्ड इक्वल टु नो भएपछि एन्ड मेटल स्टाटस इक्वल टु म्यारिड इक्वल टु नो। यो अलरेडी यहाँ हेर्ने म्यारिड र म्यारिड हेर्ने, यहाँ 4वटा म्यारिड दिएको छ। म्यारिड इक्वल टु नो, अर्को म्यारिड इक्वल टु नो, यो म्यारिडको पनि नो, यो म्यारिडको पनि नो। अब यसरी हामी बुझ्न सक्छौँ, के बुझ्न सक्छौँ, मेटल स्टाटस इक्वल टु म्यारिड भएछ। अनि त्यसमा रिफन्ड पनि यसको हेर्न सक्छौँ, यसको रिफन्ड के छ त, यो म्यारिडको नो पनि रहेछ, यसको चाहिँ यास छ, फेरि यसको चाहिँ यास छ म्यारिडको, र अर्को यहाँ चाहिँ अर्को म्यारिडको नो छ, अर्को म्यारिडको पनि नो छ। भनेपछि हाम्रो चाहिँ रुल के भयो भनेपछि यदि रिफन्ड पनि नो होस् र मेटल स्टाटस पनि म्यारिड छ भनेपछि त्यो के हुन्छ, हाम्रो चाहिँ नो हुन्छ भनेर रुल राख्न सक्छौँ। अर्को पनि हामी एउटा रुल राख्न सक्छौँ, डाइरेक्ट राख्न पनि सक्छौँ, मेटल स्टाटस इक्वल टु म्यारिड इक्वल टु नो डाइरेक्टली भन्न पनि सक्छौँ हामीले। किनभने चाहिँ यो म्यारिडको पनि नो छ, यो म्यारिडको पनि नो छ, यो म्यारिडको पनि नो नै छ, यो म्यारिडको पनि नो नै छ भनेपछि हामीले एउटा रुल आफै पनि बनाइन सक्छौँ, मेटल स्टाटस इक्वल टु म्यारिड इक्वल टु नो टेन्स टु नो भनेर चाहिँ अर्को रुल पनि हामी क्रिएट गर्न सक्छौँ। अर्को मैले यही यहाँ दिएको इक्जाम्पलको आधारमा चाहिँ यहाँनिर मैले बनाएको छु। अनि त्यसपछि अर्को चाहिँ यहाँनिर रिफन्ड इक्वल टु नो छ अनि ट्याक्सेबल इन्कम इज ग्रेटर देन 80। अब हेर्न सक्छौँ ट्याक्सेबल, अब यसो यहाँ रुल आफै जेनेरेट गर्ने केही गाह्रो छैन है। सकभर हामीले रुल कसरी जेनेरेट गर्ने भनिसकेपछि कुनै पनि हामीलाई यहाँ क्लासिफाई गर्न दिएको हुन्छ, जस्तो यो हामीलाई क्लासिफाई गर्न दिएको छ क्वेसनले भनेपछि हामीले यसैको आधारमा चाहिँ हामीले सकभर रुलहरू बनाउन कोसिस गर्ने। यसैको आधारमा हामीले रुलहरू बनाउन कोसिस गऱ्यौँ भने हाम्रो चाहिँ यो सल्भ हुन जतिसक्दो चाँडो चाहिँ हाम्रो यो प्रब्लमहरू सल्भ हुन्छ। किनभने हाम्रो चाहिँ इक्जाममा हामीलाई धेरै रुलहरू जेनेरेट गर्नुभन्दा पनि हामीले कसरी यो हाम्रो दिएको प्रब्लमलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर हेर्न सक्छौँ रिफन्ड नो यहाँको आधारमा बनाएको हो है यो रुल चाहिँ। यहाँ रिफन्ड इक्वल टु नो छ होइन, मेटल स्टाटस म्यारिड छ भनेपछि त्यसको के हुन्छ त भन्दाखेरि नो हुन्छ। अब यसको डाइरेक्टली भन्न सकिने भयो हाम्रो कि यसको लेभल चाहिँ नो हुन्छ। हामी चाहिँ आधार यसैको आधारमा चाहिँ हामीले रुलहरू बनाउने है। जति यसलाई यो ट्रेनिङ डेटा भयो हाम्रो, यो चाहिँ हाम्रो टेस्ट डेटा हो। तर हामी रुल बनाउँदाखेरि यतातिर पनि अलिकति फोकस बनाउँदाखेरि हाम्रो थोरै रुलहरू जेनेरेट गर्नुपर्ने हुन्छ जसले चाहिँ यिनी सबैलाई लेबल गरोस्, यसलाई सबैलाई चाहिँ क्लासिफाई गरोस्। अर्को चाहिँ यहाँनिर हेर्न सक्छौँ रिफन्ड चाहिँ नो हुनु पऱ्यो, अनि मेटल स्टाटस चाहिँ सिङ्गल र डिभोर्स हुन्छ, एन्ड ट्याक्सेबल इन्कम इज लेस देन कति हुनु पऱ्यो 80K हुनु पऱ्यो, त्यसको लेभल चाहिँ नो। अब हेर्न सक्छौँ यहाँ रिफन्ड नो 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 भएको हेर्नु पऱ्यो, सबै नोको हेरौँ, नो, यो पनि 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 नो, तीनवटै नो। अनि त्यस पछाडि यहाँ के छ हेर्न सक्छौँ, यहाँ चाहिँ म्यारिड स्टाटस के भयो, यो नो नो भएको त सिङ्गल र ऊ नै होला, डिभोर्स यो नो छ, म्यारिड छ यहाँनिर। यसको चाहिँ सिङ्गल र डिभोर्सको हेर्नु पऱ्यो, सिङ्गलको नो, यो सिङ्गलको पनि नो र यो डिभोर्सको पनि नो, र अनि त्यसको ट्याक्सेबल इन्कम चाहिँ सबै कति छ 80 भन्दा सानो छ।
त्यही भएर चाहिँ यहाँनिर के छ रिफन्ड इक्वल टु नो म्याटर स्टाटस सिङ्गल यसैको आधारमा बनाउने चाहिँ सिङ्गल र डिभोर्सको केस हेर्नु पऱ्यो र ग्रेड लेस देन 80 हुनु पऱ्यो। 80 भएको के छ एउटा यो छ एक सिङ्गल र हाम्रो कुन छ डिभोर्सको कुरा गर्नु है यो परेन है। सिङ्गलको 80 कति भन्दा 80 भन्दा सानो एउटा सिङ्गलको यो पनि परेन यो पनि परेन अनि त्यसपछि सिङ्गलको एउटा यो पर्यो सिङ्गलको 70K भन्दा सानो यो दुईटाको कम्बिनेसन अनि त्यस पछाडि यतातिर नो भयो भनेपछि हामी चाहिँ यसरी क्लासिफाई गरेर नो राखिदिन सक्छौँ। अर्को एउटा रुल भयो हाम्रो यहाँनिर बनाएको छ रिफन्ड इक्वल टु नो यहाँ त छ सबै रिफन्ड इक्वल टु नो र इन दुईटाको एन्ड गर्दाखेरि ग्रेटर देन 80K भयो भनेपछि यस यो लेभल बनायौँ। त्यस्तै अब रिफन्ड इक्वल टु नो एन्ड मेटर स्टाटस इक्वल टु सिङ्गल र डिभोर्स र ट्याक्सेबल इन्कम इज ग्रेटर देन के भयो भनेपछि सेम छ यो सबै कुराहरू सेम छ भनेपछि यास हुन्छ लेभल भनेर भन्यो। यसरी चाहिँ हामी रुलर जति सक्यो आफै जेनेरेट गर्ने हो यहाँ माथि राख्ने आइन गराउँदै यसो हेर्दै विचार गर्दै रुलर जेनेरेट गर्ने। अब यस पछाडि यहाँ क्लासिफाई गर्ने भनेको छ यहाँ चाहिँ के छ लिभिङ टुगेदर भनिरहेको छ लिभिङ टुगेदर अनि म्यारिड अनि त्यस पछाडि यो लिभिङ टुगेदर छ। अब यहाँ क्लासिफाई कसरी गर्ने यो त मैले अलरेडी भनिदिइसकेँ नो हुन्छ भनेर। अब हेरौँ है यहाँनिर के लेखेको छ अब क्लासिफाई न्यू डेटा टपल्स भने न्यू डेटा टपल्स एक्स विथ TID 101 यसले के गर्यो ट्रिगर गर्यो रुल 1लाई वान रुललाई चाहिँ ट्रिगर गर्यो जुनमा चाहिँ के छ रिफन्ड यास हुने बित्तिकै डाइरेक्टली यसको क्लासिफाई नो हुने भयो। सो इट इज क्लासिफाई एज नो भनेर यो करेक्टली हाम्रो चाहिँ मजाले क्लासिफाई भयो यो रुल अनुसार यो चाहिँ नो भइहाल्यो होइन। अनि त्यस पछाडि अब हाम्रो चाहिँ के छ भनेपछि अर्को नयाँ टेबल छ जुन चाहिँ TID 102 छ जुन चाहिँ म्यारिड छ भनिसकेपछि मैले अलरेडी भनिसकेको थिएँ यसले चाहिँ दुईवटा रुललाई ट्रिगर गर्दो रहेछ। यहाँनिर कन्सेप्ट छ म चाहिँ अघि यो पछाडिको नहेरेर नै नो भनिदिएको थिएँ। अब यहाँ हेरौँ है अलिकति यहाँनिर कन्सेप्ट छ डेटा यो TID 102 ले के गर्छ ट्रिगर गर्यो दुईवटा रुल हामीले जेनेरेट गरेको दुईवटा रुललाई नै ट्रिगर गरिदिएको हेर्न सक्छौँ। यहाँ चाहिँ कुन R2 र R3 लाई चाहिँ दुईटालाई ट्रिगर गर्यो किनभनेपछि यहाँ चाहिँ के छ म्यारिड छ यहाँ पनि म्यारिड छ अनि यहाँ के छ रिफन्ड चाहिँ हाम्रो के छ नो छ यसको भनेपछि यसले चाहिँ दुईवटा रुललाई ट्रिगर गर्यो र 85K भन्दा ठुलो पनि छ हेर्न सक्छौँ 85K भन्दा ठुलो पनि छ भनेपछि दुईवटा रुललाई ट्रिगर गर्यो भनेपछि त्यहाँ चाहिँ हाम्रो के हुन्छ एम्बिग्युअस जेनेरेट हुन्छ। त्यो हाम्रो एम्बिग्युअस जेनेरेट हुन्छ त्यो एम्बिग्युअसले के गर्छ भनेपछि त्यहाँ चाहिँ हाम्रो चाहिँ के गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ कन्सेप्टहरू छ त्यहाँनिर एउटा चाहिँ हाम्रो यहाँनिर कुन राखेको छ यहाँ तल हेरौँ है अलि यो लाइनहरूलाई छोडौँ मैले यहाँनिर तलको कुरा गर्छु। इफ अ न्यू डेटा टपल एक्स ट्रिगर मोर देन 1 रुल्स TID 102 both R2 and R3 then assign the class of the first rule present in the order rules or the rules with the highest majority votes or unordered rules set to the new data tuples X or order rules can be maintained by using method भन्छ। दुईटा मेथडलाई हामीले युज गर्छौँ एउटा चाहिँ साइज अर्डरिङको रूपमा पनि हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ एउटा चाहिँ क्लास लेभलको अर्डरिङमा र एउटा रुलको तीनवटा रुल बेस अर्डरिङ यी तीनवटा कन्सेप्टहरूलाई हेरेर हामीले त्यस पछाडि त्यसलाई चाहिँ हामीले गर्नुपर्छ साइज अर्डरिङ हेर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामी साइज अर्डरिङ हेर्ने हाम्रो यस इन दुईटा केसलाई हेर्दाखेरि इन दुईटाको साइज अर्डरिङमा कुन चाहिँ अब हामीले चाहिँ ऊ देख्छौँ त अब ठुलो देख्छौँ त भन्ने कुरा हुन्छ। अब साइजको अर्डरिङमा हेर्दाखेरि यो पनि रिफन्ड नै छ यो नो भइगयो यो दुईटाको साइज एउटै भयो साइज अर्डरिङ सेम अर्डरिङ भयो यसको साइज अर्डरिङ। अनि त्यस पछाडि अब यसको चाहिँ अब क्लास बेस रुलको अथवा रुल बेस अर्डरिङमा जानुपर्ने हुन्छ। अब क्लास बेस रुलको आधारमा अब यसको चाहिँ अर्डरिङ अनुसारको कुराहरू हुन्छ। अब यहाँ चाहिँ म कुनबाट गएँ रुल बेस अर्डरिङबाट गएँ। रुल बेस अर्डरिङबाट जाँदाखेरि यसरी हेर्दाखेरि यसो के छ रुल बेसबाट आउँदाखेरि अर्डरिङ आउँदाखेरि सबभन्दा पहिला मेरो कुन आयो यो रुल आयो त्यही भएर चाहिँ यसलाई मैले के गरिदिएँ नो भनेर क्याटेगोरी गरिदिएँ यसलाई चाहिँ किनभने अर्डरिङको आधारमा हेर्दाखेरि फर्स्ट अफ अल साइज हेर्ने साइज भनेको यस्तो यसमा कुन कतिवटा एट्रिब्युट चाहिँ त्यहाँ चाहिँ अट्याच भएको छ त भनेर त्यसरी चाहिँ साइज हुन्छ। साइज भएन भनेपछि हामी चाहिँ त्यसको अर्डरिङको आधारमा जाने अथवा क्लास लेभलको आधारमा जाने। अर्डरिङको आधारमा जाँदाखेरि चाहिँ यहाँनिर नोले नै त्यसलाई चाहिँ के गरेको देखिन्छ यहाँनिर नो नै अर्डरिङ अर्डरमा अनुसार सुरुमा आउने भएकाले के गर्यो यहाँ चाहिँ R2 रुलले नै यसलाई के गर्यो क्लासिफाई गर्यो। र अब R3 को कुरा गर्दाखेरि R3 मा के भनेको छ भनेपछि एनदर न्यू टपल डेटा टपल एक्स विथ अ TID 103 ट्रिगर्स नन अफ द रुल्स इन द गिभन क्लासिफायर सो अल्सो क्रिएट अ रुल प्रब्लम फर अ रुल क्लासिफायर टु डिटेक्ट वेदर क्लास अफ डेटा टपल्स। यिनी जति पनि यहाँनिर हाम्रो एम्बिग्युअसको कुराहरू आएको छ कुनैलाई क्लासिफाई गर्दैन यो चाहिँ हाम्रो डिसएडभान्टेज अब रुल वाइज क्लासिफायर हो। यसलाई चाहिँ अब कसरी हामीले ह्यान्डल गर्ने त अब यदि चाहिँ हाम्रो माथि यो दिएको हाम्रो कुनै पनि एउटा टपल चाहिँ हाम्रो कुनै पनि रुललाई म्याचअप भएन भनेपछि के गर्ने भनेपछि म एकदमै सजिलो यसको मेथड दिन्छु। यसमा चाहिँ हाम्रो सबभन्दा धेरै लेभल कुन छ त क्लास लेभलतिर जाने गन्ने 1 2 3 4 5 6 7 वटा नो छ भनेपछि सिधै यसलाई नो राखिदिने यो नो हुन्छ भन्ने किन भनेपछि
क्लास लेभलको अनुसार सबभन्दा धेरै नो भएको भएर यस्तो केसलाई चाहिँ हामीले नोले नै डिसाइड गर्छ भनेर भनिदिने। त्यही लेखेको होला यहाँ, तर मैले यहाँ पढिदिन्छु एकचोटि त्यही पनि। इफ अ न्यू डेटा टपल एक्स इज नट ट्रिगर एनी रुल, टिआइडी 103 ट्रिगर नन अफ द रुल्स, देन एसाइन द डिफल्ट क्लास टु द न्यू डेटा टपल्स एक्स। यसलाई चाहिँ डिफल्ट क्लास दिने। डिफल्ट क्लास मे बी क्लास इन द मेजोरिटी अर द मेजोरिटी क्लास लेभल अफ द टपल्स द्याट विल नट कभर्ड बाई एनी रुल। त्यो कुराहरू हुन्छ यसमा चाहिँ। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ मेजोरिटीको क्लासको आधारमा यसलाई चाहिँ मैले नो भनेर लेबल दिएँ। यसरी चाहिँ हाम्रो रुल वाइज क्लासिफायर पनि हाम्रो सकियो। एकदम इजी छ। यही दिएको हाम्रो चाहिँ यो ट्रेनिङ डेटाबाट हामी चाहिँ रुलर जेनेरेट गर्ने। सकभर रुलर जेनेरेट गर्दाखेरि हामीलाई चाहिँ कुन दिएको छ त हामीले टेस्ट गर्नुपर्ने डेटा, त्यो डेटाहरूको आधारमा चाहिँ त्यसलाई हामीले के गर्दाखेरि हामी चाहिँ त्यसलाई त्यही अनुसार हामीले रुलर बनाउँदाखेरि चाहिँ हामीलाई एकदमै इजी हुनेछ। अनि त्यसपछि हाम्रो चाहिँ एम्बिग्युअस अकर भयो भनेपछि एम्बिग्युअस अकर भइसकेपछि हाम्रो चाहिँ तीनवटा कन्सेप्टहरू छ। एउटा चाहिँ हाम्रो चाहिँ साइज अर्डरिङ हेर्ने, कति कुनले चाहिँ सबभन्दा धेरै एट्रिब्युटहरू कन्टेन गरेको छ त्यो भनेको साइज भयो, क्लासको आधारमा भयो, र एउटा चाहिँ अर्डरिङको आधारमा। अब दुइटै कन्सेप्टहरू क्लियर भएन, त्यो जुन चाहिँ हाम्रो साइज अर्डरिङले काम गरेन भनेपछि हाम्रो चाहिँ यो रुलको अर्डरिङको आधारमा त्यसलाई चाहिँ हामीले क्लासिफाई गर्नुपर्ने देखिन्छ। र कुनै पनि ट्रिगर गरेन भनेपछि हाम्रो चाहिँ क्लास लेभलमा जाने गन्ने, जुन सबभन्दा धेरै त्यहाँ क्लास लेभल देखिन्छ त्यही क्लास लेभल चाहिँ हाम्रो के हुन्छ आउटपुटको रूपमा, त्यसलाई चाहिँ हामीले त्यही क्लासलाई चाहिँ हामी डिफल्ट क्लासको रूपमा चाहिँ हामी राख्नेछौँ। यसरी चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो रुल वाइज क्लासिफायर